अब हामीसँग अर्को यहाँबाट प्रश्न छ, प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 यस प्रकार छ, एक वर्षपछिको बाबुको उमेर छोराको उमेरको 7 गुणा हुनेछ। 6 वर्ष अघि बाबुको उमेर 3 वर्षपछि हुने छोराको उमेरको 4 गुणा थियो भने बाबु र छोराको अहिलेको उमेर पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब हामी मान्दैछौँ कि बाबुको अहिलेको उमेरलाई एक्स मान्दैछौँ र बाबुको अहिले हालको उमेरलाई वाई पत्ता वाई मानेका छौँ। यो हामीले पत्ता लगाउनु पर्ने छ। अब हाम्रो क्वेसनको फर्स्ट केसमा हेर्नुहोस् त, फर्स्ट केसमा के छ, एक वर्षपछिको बाबुको उमेर छोराको उमेरको 7 गुणा हुनेछ भनेर हामीलाई क्वेसनले फर्स्ट केस दिएको छ। हेर्नुहोस् यो कुरा मैले लेख्दैछु यहाँ, एक वर्षपछिको बाबुको उमेर छोराको उमेरको 7 गुणा हुनेछ। अरे यो हाम्रो क्वेसनको पहिलो कन्डिसन हो है। भनेपछि एक वर्षपछिको कुरो निकाल्नु पऱ्यो, एक वर्षपछिको है, एक वर्षपछि बाबुको उमेर भनेको छ। एक वर्षपछिको भनिसकेपछि अहिले बाबुको उमेर यक्स छ अनि एक वर्षपछि भन्न साथ प्लस एक भइहाल्छ, ठिक छ। एक वर्षपछिको जुन यो बाबुको उमेर छ यो चाहिँ उसको छोराको उमेरभन्दा 7 गुणा बढी हुनेछ। अरे अब एक वर्षपछि त उसको छोराको उमेर पनि के हुनेछ त भन्दा वाईमा पनि प्लस एक गर्नुभयो, किनभने छोराको अहिलेको उमेर वाई छ। अब एक वर्षपछि छोरो पनि बढेर एक वर्षले ठुलो भइसक्या हुनेछ। भनेपछि एक वर्षपछिको बाबुको उमेर भनेको यो भयो, यो चाहिँ छोराको उमेर भयो, छोराको उमेर चाहिँ एक वर्षपछि प्लस एक भयो, यसको चाहिँ हुनेछ अरे 7 गुणाले बढी हुनेछ भनेर भनेको छ। छोरोभन्दा बाउ चाहिँ 7 गुणाले बढी हुने भयो, ठिक छ। ल यति भयो, यो चाहिँ अब यसलाई सल्भ गऱ्यो भनेदेखि हाम्रो के आउँछ भन्दाखेरि, अर एक्स प्लस 1 इज इक्वल टु 7y प्लस 7 1 7, अर एक्स यो 7y उता लैजानुहोस् माइनस 7y हुन्छ, अनि यो 1 यता ल्याउनुहोस् यहाँ 7 छ, अनि यो 1 यता आउँदाखेरि माइनस 1 हुन्छ। फेरि हेर्नुहोस् एक्स प्लस 1 यहाँ एक्स प्लस 1 भयो, 7 वाईलाई 1 गर्दा 7y, यो प्लसको प्लस 7 1 7, ठिक छ। अब यो यक्सको यक्स भयो, यो यतापट्टिको 7y उतापट्टि लैजाँदा माइनस 7y हुन्छ, यो बराबरको बराबर छ, यहाँको 7 यहीँ छ, यताको प्लस 1 यतापट्टि ल्याउँदाखेरि के भयो त माइनस 1 भयो है। अब हेर्नुहोस् त के हुन्छ, अब 7 माइनस 1 गर्दाखेरि कति हुन्छ त, 7 माइनस 1 गर्दाखेरि 6 हुन्छ। मैले यसलाई यहीँ देखेँ है, यसलाई लेखौँ समीकरण नम्बर 1। अब हाम्रो प्रश्नको दोस्रो केसमा जाउँ, के रहेछ प्रश्नले के भनेर हेरौँ है त। 6 वर्ष अघि, यहाँबाट हाम्रो दोस्रो केस सुरु छ, 6 वर्ष अघि भनेर भनेको छ। भनेपछि अब यहाँ 6 वर्ष अघि बाबुको उमेर, हेर्नुहोस् है, 6 वर्ष अघि बाबुको उमेर, बाबुको उमेर 6 वर्ष अघिको भनेको छ है। त्यही भएर मैले बाबुको उमेरलाई यक्स अहिलेको छ भने यसलाई 6 वर्ष अघि भनेपछि मैले माइनस 6 लेखेँ है त। 6 वर्ष अघि बाबुको उमेर, हेर्नुहोस् है, 6 वर्ष अघि बाबुको उमेर 3 वर्षपछि हुने छोराको उमेरको, ल भनेपछि छोरो चाहिँ कहिलेको भन्दा, छोरो अहिलेको त वाई हो, तर छोरो चाहिँ 3 वर्षपछि हुने रे, 3 वर्षपछि छोरोमा वाई प्लस 3 गर्नु पऱ्यो, ठिक छ। किनकि 3 वर्षपछि छोरोको उमेर पनि वृद्धि भएर 3 थपिने छ, त्यही भएर प्लस गर्नु पऱ्यो। 3 वर्षपछि हुने छोराको उमेरको यो जुन छ 4 गुणा थियो भनेको छ, यसलाई अब गर्नु पऱ्यो 4 गुणा। हेर्नुहोस् है, 3 वर्षपछि हुने छोराको उमेरको 4 गुणा थियो भनेपछि यसलाई गुणन गर्नु पऱ्यो 4 र यो दुइटालाई बराबर लेख्नुहोस् है त। 6 वर्ष अघिको बाबुको उमेर जुन छ यो अहिलेको उमेर यक्स, 6 वर्ष अघिको माइनस 6 योसँग बराबर हुन जाने भएको त भन्दा 3 वर्षपछि हुने छोराको जुन उमेर छ यसको 4 गुणा। अब यसलाई सल्भ गरौँ है त, यसलाई सल्भ गर्दा के हुन्छ हेरौँ।
और x माइनस सिक्स बराबर फोर इंटू वाई, फोर आई प्लस फोर इंटू थ्री ट्वेल्व। अब यता लेखौँ, यक्स को यक्स भयो, फोर वाईलाई उता लैजाँदा माइनस फोर वाई बराबर यतापट्टिको बाह्र छँदैछ, छलाई उता लैजानुस् हुन्छ प्लस छ। और यक्स माइनस फोर वाई बराबर अठार, यसलाई लेख्नु समीकरण नम्बर दुई। हामीसँग समीकरण नम्बर एक पनि छ, समीकरण नम्बर दुई पनि छ। अब समीकरण नम्बर एकबाट समीकरण नम्बर दुई घटाउनुहोस्। समीकरण एकबाट समीकरण दुई घटाउँदा के हुन्छ लेखौँ है त। भनेपछि हामीले समीकरण एकबाट भनेर लेखा हुनाले गर्दा सुरुमा एकको कुरा आयो, पहिला समीकरण नम्बर एक लेख्नुहोस्, अनि समीकरण दुई चाहिँ त्यसपछि घटाउने हो, एकबाट घटाउने हो, त्यही भएर समीकरण दुईलाई तर लेख्नुहोस्। समीकरण दुई यहाँ छ, एक्स माइनस फोर वाई बराबर अठार छ। अब घटाउने काम गरौँ, घटाउनको लागि यो एक्सभन्दा अगाडि प्लस छ, यसलाई हामी माइनस बनाइदिनु पऱ्यो। जब हामी घटाउँछौँ तब हामी साइनलाई परिवर्तन गर्छौँ, फोर वाईभन्दा अगाडि माइनस छ यसलाई प्लस बनाउनु पऱ्यो, अठारभन्दा अगाडि प्लस छ यसलाई हामीले माइनस बनाउनु पऱ्यो। अब हामीले यो एक्स र यो एक्सलाई काट्न सक्छौँ। अब हेर्नुहोस् यहाँ माथि के छ, माथि छ सेभेन वाई छ माइनसमा, तल छ प्लसमा फोर वाई छ। माइनस सेभेन प्लस फोर गऱ्यो भने हुन्छ हाम्रो माइनस थ्री, लेख्नुहोस् माइनस थ्री वाई बराबर माथि छ सिक्स, तल छ माइनस अठार, सिक्स माइनस अठार हुन्छ माइनस ट्वेल्भ, लेख्नुहोस् यसरी। और अब हेर्नुहोस् त, देब्रेपट्टि पनि माइनस छ, दाहिनेपट्टि पनि माइनस छ, यसलाई काट्न सकिन्छ हो। अनि वाई बराबर लेख्नु पऱ्यो भने यतापट्टि बाह्र, यतापट्टि तिन छ, बाह्र भागा तिन हुन्छ, यसरी लेखौँ भागा डिभाइड, यसरी लेखौँ। यो बाह्र यहाँको भयो, यो तिन उता जाँदाखेरि यसरी डिभाइड बाई थ्री भयो। देयरफोर वाई बराबर तिन कतिको, बाह्र त भन्दा तिन चौको बाह्र, भनेपछि तिन चार वर्ष आयो है त। चार वर्ष चाहिँ को रहेछ त भन्दा वाई, वाई भनेको छोरो, छोरोको अहिलेको उमेर चार वर्ष देखियो। अब वाई पत्ता लगाइसकेपछि एक्स पत्ता लगाउनुको लागि वाईको मान लगेर समीकरण एकमा राख्दा पनि हुन्छ, समीकरण नम्बर दुईमा लगेर राख्दा पनि हुन्छ। म वाईको मान समीकरण दुईमा लगेर राख्न गइरहेको छु। अब वाईको जुन हाम्रो मान आयो त्यो मानलाई समीकरण नम्बर इक्वेसन दुईमा लगेर राखौँ। इक्वेसन दुईमा लगेर राख्ने हो भने इक्वेसन दुई पहिला लेखौँ के छ हाम्रो यहाँ, एक्स माइनस फोर वाई बराबर अठार छ। एक्स माइनस फोर वाई भनेको फोर इन्टु वाईको मान कति आउँछ, चार आउँछ, बराबर अठार। और चार चौको सोह्र हुन्छ बराबर अठार। और एक्स बराबर यो अठार भयो, सोह्र उतापट्टि जाँदाखेरि प्लस सोह्र भयो, ठिक छ। त्यसैले एक्स बराबर अब अठार र सोह्र जोडौँ, छ र आठले चौध, एक एक दुई हातमा एक छ, तिन गर्दा चौतिस वर्ष आएको छ। अब निष्कर्ष लेखौँ, बाबुको हालको उमेर चौतिस वर्ष है, चौतिस वर्ष, र छोराको हालको
उमेर छोरो भनेको वाई तो चाहिँ 4 वर्ष रहेछ वाईको मान 4 आएको छ यसरी तपाईहरु यसलाई निष्कर्ष लेख्न सक्नुहुनेछ अब अर्को प्रश्न हेर्नुस् प्रश्न नम्बर 16 अब इंग्लिश मिडियममा उनीहरुले यो प्रश्न एकचोटि तपाईहरु लेख्न सक्नुहुन्छ टिप्न सक्नुहुन्छ द सम अफ द प्रेजेन्ट एजेस अफ अ फादर एन्ड हिज सन इज 60 इयर्स फुल स्टप इफ बोथ अफ देम लिव अन्टिल द सन बिकम्स एज ओल्ड एज द फादर इज नाउ कमा द सम अफ देयर एजेस विल बी 120 इयर्स देन फाइन्ड देयर प्रेजेन्ट एजेस भनेर भनेको छ है यो क्वेसन चाहिँ 2073 सालको एसई परीक्षामा पूर्वाञ्चल विकास क्षेत्रबाट सोधेको थियो है त यो 2073 सालको पूर्वाञ्चलको प्रश्न योभन्दा पहिला गरेको प्रश्न नम्बर 15 चाहिँ 2073 सालको मध्यमाञ्चलको प्रश्न थियो भने यो चाहिँ पूर्वाञ्चलको प्रश्न थियो भनेर भन्या छ हेर्नुस् अब यो प्रश्नले के भनेको रहेछ हामी ध्यान दिएर हेरौँ अनि यसलाई गरौँ है त ल हेर्नुहोस् सबैभन्दा पहिला मानिलिनुहोस् अहिलेको बाबुको उमेर x वर्ष र अहिलेको छोराको उमेरलाई छोराको अहिलेको उमेरलाई तपाईँहरू y वर्ष भनेर मानिलिनुहोस् अब प्रश्नतिर लागौँ बाबु र छोराको अहिलेको उमेरको योगफल 60 वर्ष छ ल हेर्नुहोस् एकदमै सजिलो छ पहिलो केस फर्स्ट केस एकदमै सजिलो छ ल फर्स्ट कन्डिसनमा हेर्नुहोस् त फर्स्ट कन्डिसन छ हाम्रो बाबु र छोराको द सम अफ द प्रेजेन्ट एजेस अफ फादर एन्ड सन इज 60 इयर्स होइन त बाबु र छोराको अहिलेको उमेरको योग उमेरको योगफल भनेको के भन्नुहोस् त योगफल भनेको जोड्ने है एडिसन उमेरको योगफल बराबर कति छ अरे 60 वर्ष छ 60 वर्ष भनेर प्रश्न दिएको छ बाबुको अहिलेको उमेर एक्स वर्ष हो प्लस छोराको अहिलेको उमेर वाई वर्ष हो दुईवटालाई जोड्यो भनेदेखि योगफल कति आउँछ अरे 60 वर्ष यिनीहरूको एडिसन गरेपछि आउने रिजल्ट हो अरे अब हेर्नुहोस् फेरि के दिएको छ हेरौँ है त यदि दुवैजना जीवित रहेको समयमा भनेर भनेको छ है त यदि दुवैजना जीवित रहेको समयमा यो कुरालाई छोडिदिनुहोस् अब जीवित नभइकन यो हिसाब गर्ने भएन मरेको मान्छेको हामी उमेर जोड्दैनौँ है त्यही भएर यो जीवित रहेको अवस्थामा भनेर भनेको कुराबाट नझुकिनु होला यो कुरालाई वास्तै नगर्नु होला अब हाम्रो दोस्रो केस चाहिँ उयाँदेखि हो अहिलेको बाबुको उमेर बराबर छोराको उमेर हुँदा यहाँबाट चाहिँ हाम्रो सेकेन्ड केस सुरु है यो जीवित रहेको त जीवित भएर त उमेरको गणना गरिन्छ नि होइन मरे मान्छेको कहिले उमेर गणना गरिन्छ मरिसकेपछि अहिले पृथ्वीनारायण शाह कति वर्ष भयो भनेर हामी हिसाब गर्छौँ त गर्दैनौँ नि होइन उनी त अब मरेर गइसके अब हेर्नुहोस् अहिलेको बाबुको उमेर बराबर छोराको उमेर हुँदा यो चाहिँ हाम्रो दोस्रो कन्डिसन हो सेकेन्ड केस हो लेखौँ यसलाई चाहिँ समीकरण नम्बर 1 बनाएर राख्नुहोस् अनि सेकेन्ड केस के छ हेर्नुहोस् अहिलेको बाबुको उमेर लेखौँ है त अहिलेको बाबुको उमेर बराबर
छोराको उमेर हुँदा दुवै जनाको उमेरको योगफल कति हुनेछ त 120 वर्ष हुन्छ रे 120 वर्ष हुन्छ भनेर प्रश्नले भनेको छ ल अब यो कुरालाई हामीले बुझ्नु पर्यो है त सेकेन्ड केस बुझ्नु भयो भने तपाईलाई के पनि गाह्रो हुने वाला छैन अहिलेको बाबुको उमेर बराबर छोराको उमेर हुँदा मानिलिनुस् कि अहिले बाबु रहेछन् 40 वर्ष बाबु अनि मानिलिनुस् कि अहिले छोरा रहेछन् 10 वर्षका अब प्रश्न हेर्नुहोस् त अहिलेको बाबुको उमेर बराबर छोराको उमेर हुँदा यी छोरा चाहिँ अब कति वर्षको हुँदा त छोरा बाबु जत्रो हुँदा बाबुको उमेर जत्रो है बाबु भने बाबुको जत्रो हाइट भने होइन है छोराको उमेर चाहिँ बाबु जत्रो बाबुको जत्रो हुँदाखेरि भने अब छोरा बाबु जत्रो हुँदा छोरो कति वर्षको हुन्छ नि त छोरो बाबु जत्रो हुने बेलामा त छोरो पनि अब 40 वर्ष हुनु पर्यो अहिलेको बाबु जत्रो क्या अहिलेको बाबुको जत्रो छोरो हुँदाखेरि भनेको है त छोरो बाबु जत्रो हुँदा भनेको मतलब छोरोको त छोरो पनि छोरो चाहिँ 40 वर्षको हुँदा भने क्या है छोरो 40 वर्षको हुँदा भने छोरो 40 वर्षको हुने कहिले त अब 30 वर्षपछि कहिले त 30 वर्षपछि हो कसरी थाहा भयो किनकि अहिलेको बाबुको उमेर 40 वर्ष छ छोरोको जम्मा 10 छ अब छोरो नि 40 वर्ष हुनु पर्यो यो घटाउँ त कति हुन्छ 30 हुन्छ भनेपछि 30 वर्षपछि छोरो पनि बाबु जत्रो हुन्छन् भनेपछि बाबु एक्स वर्षका छन् छोरो वाई वर्षका छन् भनेपछि 30 वर्षपछि के हुन्छ त छोरा पनि अहिलेको बाबुको जत्रो हुन्छन् 30 वर्ष भनेको यो 40-10 गरेर निकालेको हामीलाई 40 भन्ने पनि थाहा छैन 10 भन्ने पनि थाहा छैन त्यो मान जति पनि हुनसक्छ त्यही भएर 40 को ठाउँमा एक्स सम्झिनुहोस् यो 10 को ठाउँमा वाई सम्झिनुहोस् भनेपछि एक्स माइनस वाई वर्षपछि भनेर भन्न सक्ने भयौँ हामीले यति वर्षपछि चाहिँ के हुन्छ एक्स माइनस वाई वर्षपछि चाहिँ छोरो बाबु जत्रो हुने रहेछन् मतलब छोराको अहिलेको उमेर सरी छोराको चाहिँ उमेर बाबुको अहिलेको उमेर बराबर हुने रहेछ भनेर हामीले थाहा पायौँ है त अहिलेको बाबुको उमेर बराबर छोराको उमेर हुँदा दुवैजनाको उमेरको योगफल 120 वर्ष हुन्छ भनेर भनेको छ भनेपछि त्यो हुने घटना कहिले घट्नेछ भन्दा एक्स माइनस वाई वर्षपछि घट्नेछ है त भनेपछि एक्स माइनस वाई वर्षपछि भनेर लेख्नुहोस् यहाँ अब एक्स माइनस वाई वर्षपछि के हुनेछ त छोराको उमेर चाहिँ अहिलेको बाबुको उमेर बराबर हुन्छ है त अहिलेको बाबुको उमेर बराबर छोराको उमेर हुनेछ यो कुरा हामीले जान्यौँ है त कहिले हुनेछ अरे भन्दा एक्स माइनस वाई वर्षभन्दा पछि हुनेछ भनेर हामीले थाहा पायौँ अब एक्स माइनस वाई वर्षपछि भनेको आगामी दिनमा बाबुको पनि उमेर बढ्नेछ छोराको पनि उमेर बढ्नेछ अब एक्स माइनस वाई वर्षपछिको कुरो गर्नुपर्दा यति वर्षपछि बाबुको उमेर कति भइसक्ने छ हेर्नुहोस् बाबुको उमेर चाहिँ अहिले हाम्रो एक्स वर्षका बाबु छन् अब यति वर्षपछि त्यही जोड्नु पऱ्यो है त एक्स माइनस वाई वर्षपछि अहिलेको उमेर प्लस यति हुनेछ बाबुको उमेर यति भइसक्नेछ भनेको एक्स र एक्स अब यो के हुन्छ एक्स प्लस एक्स माइनस वाई भनेको एक्स र एक्स जोड्दा टु एक्स
माइनस वाई यति वर्षका भइसक्नेछन् बाबु, बाबु यति वर्षका हुनेछन् है त, टू एक्स माइनस वाई वर्षका बाबु भइसक्नेछन् एक्स माइनस वाई वर्ष पछि। अनि एक्स माइनस वाई वर्ष पछि छोराको उमेर नि, छोराको छोराको उमेर कति होला त त्यति वर्षपछि, त्यति वर्षपछि छोराको उमेर पनि अहिलेको छोराको उमेर वाई यसमा जोड्नु पर्यो। अब कति वर्षपछि हुने हो त्यति नै वर्ष जोडौँ, एक्स माइनस वाई वर्षपछि भने भएर यो जोडौँ है त। जस्तो कि अहिले छोरो दस वर्षको छन् भने तिस वर्षपछि चाहिँ भनेपछि प्लस तिस गर्नु पऱ्यो, उनको उमेर हुन्छ चालिस वर्ष। अहिले बाबु नै चालिस वर्षका छन् भने तिस वर्षपछि भन्नु जोड्नु पऱ्यो भने प्लस तिस गर्नु पऱ्यो, हुने भए सत्तरी वर्षका, एउटा उदाहरण मात्र हो है त, यसरी चाहिँ हामीले निकाल्ने हो। अब यो भनेको वाई प्लस एक्स माइनस वाई, वाई र वाई काटियो, एक्स वर्षका चाहिँ छोरा हुने भए, एक्स वर्ष भनेको हालको बाबुको उमेर हो होइन त, हालको बाबुको उमेर के अरे बाबु जत्रै छोरो हुने भए एक्स माइनस वाई वर्ष पछि। अब त्यसो भएदेखि अब हामी हेरौँ प्रश्नअनुसार जाउँ, प्रश्नअनुसार भनेको छ तिनीहरूको उमेरको योगफल है, बाबु र छोराको दुवैजनाको उमेरको योगफल है त। प्रश्न अनुसार त्यति बेला है, त्यति बेला भनेको एक्स माइनस वाई वर्षपछि है, ठिक छ, यो त्यति बेला चाहिँ एक्स माइनस वाई वर्षपछि, त्यति बेला भन्नाले छोरो चाहिँ अहिले अहिलेको बाबुको उमेरमा पुगिसकेपछि एक्स माइनस वाई वर्षपछि बाबु र छोराको उमेरको योगफल, उमेरको योगफल बराबर कति हुँदो रहेछ हेर्नुहोस् त, 120 वर्ष हुन्छ भनेर प्रश्नले भनेको छ, 120 वर्ष हुनेछ भनेर भनेको छ, ठिक छ, अथवा हुन्छ भनेर लेखौँ ल, हुन्छ अरे। अब 120 वर्ष हुन्छ भनेपछि बाबुको अहिलेको उमेर चाहिँ हाम्रो के छ, सरी अहिलेको होइन, बाबुको त्यति बेलाको उमेर कति छ हामीले निकालिसकेका छौँ, 2x माइनस वाई वर्ष प्लस छोराको त्यति बेलाको उमेर एक्स वर्ष, यसलाई जोड्दाखेरि हुने भयो 120। योगफल भनेको जोडेर आएको फल है, योग भनेको एड, योग भनेको के हो त एड, ठिक छ, एड गरेर आएको फल, फल भनेको रिजल्ट, यो फल भनेको चाहिँ रिजल्ट है, फल भनेको यो स्याउ केरा भनेको होइन, नास्पाती भनेको होइन नि, यो फल भनेको चाहिँ रिजल्ट, योग भनेको एड, योग भनेको त्यो पतञ्जलिको रामदेवले गरे जस्तो योग होइन है ल। और यहाँ एक्स छ, यहाँ टु एक्स छ, यो दुईवटा जोड्दाखेरि के हुन्छ, 3x माइनस वाई बराबर 120। यो चाहिँ अब हाम्रो समीकरण नम्बर 2 भनेर भन्नुहोस्। अब समीकरण नम्बर 1 र 2 जोड्नुहोस्, वाई काटिनेछ, ठिक छ, समीकरण नम्बर 1 तपाईँको त्यहाँ छ, यहाँ छ, अब यसलाई जोड्नुहोस्, समीकरण 1 र 2 जोड्दा भनेर लेख्नुहोस्, समीकरण 1 मा छ एक्स प्लस वाई बराबर 60, समीकरण 2 मा छ 3x माइनस वाई बराबर 120, यो दुईवटालाई अब तपाईँहरूले जोड्नुपर्ने भयो, ठिक छ। अब हेर्नुहोस् त, यो समीकरण नम्बर 1 हो, यो समीकरण नम्बर 2 हो होइन, यो दुईवटालाई जोड्यो भने के हुन्छ भन्दाखेरि यो वाई एउटा माथि प्लस, यता तल माइनस भएकाले काटिन्छ, अब एक्स प्लस 3x जोड्दाखेरि हुन्छ 4x बराबर 60 र 120 जोड्दाखेरि हुन्छ
अब 180 और एक्स बराबर 180 भागा 4 और एक्स बराबर 4 × 4 = 16 17, 18, 4 × 5 = 45 वर्ष भनेपछि अहिले बाबुको उमेर चाहिँ 45 वर्षको रहेछ है। अब बाबुको उमेर 45 वर्ष रहेछ भने अब यसलाई कुनै पनि समीकरणलाई तपाईँले यसको मान लगाएर राख्न सक्नुहुनेछ है त। म अब यो बाबुको उमेरको मान समीकरण नम्बर 1 मा लगाएर राख्छु है। ल अब लेख्नुहोस् एक्सको मान समीकरण 1 मा राख्दा ल हेर्नुस् है त समीकरण 1 के छ एक्स प्लस वाई बराबर 60 हाम्रो समीकरण नम्बर 1 हो। यसमा एक्स को मान राख्नुस् यो 45 छ और वाई बराबर यो 45 लाई उता लैजानुस् घट्ने छ वाई बराबर 60 मा 45 घटाउँदा हाम्रो 15 वर्ष भनेर आउँछ। अब निष्कर्ष लेख्नुस् अहिलेको बाबुको उमेर एक्सको मान हेर्नु त कति छ 45 वर्ष है 45 वर्ष र छोराको उमेर वाईको मान हेर्नु त कति छ 15 वर्ष रहेछ भनेर नि लेख्नुहोस्।